बैङ्कहरूले जाजती गरेको भन्दै काठमाडौँ लगायत देशभरका व्यवसायीहरूले आन्दोलन चलाइरहेका छन् सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरूले पनि आन्दोलन सुरु गरेका छन् सिन्धुपाल्चोकका उद्योगी व्यवसायीहरू मिलेर बैङ्कहरूले चर्को ब्याज दर लिएको भन्दै आन्दोलन स्वरूप बैङ्क तथा वित्तीय संस्थाहरूको ज्याजती विरुद्ध अन्तर्क्रिया गरेका हुन् अन्तर्क्रिया कार्यक्रममा बोल्दै सिन्धु पर्यटन व्यवसाय संघका अध्यक्ष नारायण श्रेष्ठले बैङ्क वित्तीय संस्थाहरूले गरेका क्रियाकलाप सधैँ अघि बढ्ने हो भने व्यवसायीहरू सङ्गठित भएर देशभर नै आन्दोलन गर्नुपर्ने अवस्था आउने बताए उनले बैङ्कहरू नसचिए व्यवसायीहरू द्वन्दात्मक ढङ्गले प्रस्तुत हुन बाध्य चेतावनी दिए पर्यटकीय नगरी सुकुटी क्षेत्र राफ्टिङ र रा एक राते बसाइका लागि प्रख्यात छ पछिल्लो दिनहरूमा आर्थिक सङ्कट चुलिँदै जाँदा व्यवसाय धरापमा परेको भन्दै यस्तो बेला बैङ्कहरूले समेत चर्को ब्याजको भारी थो परेको व्यवसायीहरूको भनाइ छ बैङ्क वित्तीय संस्थाहरूले जुन ढङ्गले क्रियाकलाप गर्दै आएका छ यो मैले विनम्रताका साथ राखे अब उप पनि देशमा यही स्थितिमा जाने हो र यही परिस्थितिमा अगाडि बढ्ने हो भने हाम्रा अरू पनि अभियन्ता साथीहरूले बोल्दै गर्नुभएको शब्द हामीले सापटी लिनुपर्ने हुन्छ सुकुटे क्षेत्रमा आधा दर्जनभन्दा बढी रिजोर्टहरू सञ्चालनमा छन् तर आर्थिक अवस्था कमजोर बन्दै गएपछि मानिसहरू मनोरञ्जनात्मक क्षेत्रमा समेत कम खर्च गर्न विवश भइरहेका छन् यस्तो अवस्थामा व्यवसाय धराशयी भइरहेको तर बैङ्कहरूले भने ब्याज दर बढाएर अक्षम्य अपराध गरेको व्यवसायीहरूको भनाइ छ अध्यक्ष श्रेष्ठले बैङ्क वित्तीय संस्था र राष्ट्र बैङ्कले बैङ्कको ज्याजति बारे हेका नराखे देशको अर्थतन्त्र श्रीलङ्काको बाटोमा जाने निश्चित रहेको बताए हामीले भएर भएर व्यावसायिक द्वन्दात्मक ढङ्गले प्रस्तुत हुनुपर्ने हुन्छ त्यो चाहिँ बैङ्क वित्तीय संस्था र राष्ट्र बैङ्कले चाहिँ हेक्का पुर्याउनै पर्छ यदि त्यो पुगेन भने देश पनि द्वन्दमा फस्छ र व्यावसायिक परिस्थिति नाजुक भएर जान्छ र देश श्रीलङ्कातिर जान बाध्य हुन्छ त्यस्तै सिन्धुपाल्चोक उद्योग वाणिज्य महासङ्घका महासचिव शम्भु तिमल सिन्हाले बैङ्कहरूले आफूलाई अप्ठ्यारो पर्दा व्यवहार मिलाउने गरेको आरोप लगाए अन्तर्क्रियामा सहभागी हुँदै उनले बैङ्कहरूले पहिला ऋणीहरूबाट लिएको बढी ब्याज अहिले धमाधम फिर्ता गरिरहेको बताए उनले राष्ट्र ब्याङ्कले बैङ्कहरूमाथि नथि लगाएमा बैङ्कहरू अनुसार चल्न बाध्य हुने बताएका छन् उनले ऋणहरूलाई सम्झौताभन्दा बेगरको ब्याज दर असुलेर लिने कुरा सही नहुने भन्दै राष्ट्र नीति अनुसार ऋणको ब्याज दर लिनुपर्ने धारणा व्यक्त गरे ऋण सम्झौता गर्दा यति भन्ने किसिमले गर्दा आज आठ पर्सेन्टमा लिएको दोब्बर ब्याज दर हुँदाखेरि के कति किन कारण भनेर सोध्न पाउने अवस्था त पराजाओस् पटक पटक हामीले त्यो अनुसार तिरिएन भने ब्याङ्कले गर्नपर्ने हत्कण्डाहरूमा हामीले त्यो सहभागी हुनपर्ने अवस्था बैङ्क तथा वित्तीय संस्थाहरूले मुलुकको आर्थिक अवस्थालाई मध्यनजर गरी ऋणीहरूको सुलभतामा केही सम्झौता गर्नुपर्ने आवाज अहिले देशैभर उठेको छ विशेष गरी साना तथा मझौला उद्योगी व्यवसायीहरूले आर्थिक सङ्कटको चर्को नोक्सानी बिहोरिरहेका छन् पर्यटन मात्र नभई हरेक क्षेत्रमा क्रियाशील व्यवसायीहरूले महँगी र चर्को ब्याजको भार बारेमा सरकारलाई ध्यानाकर्षण गराइरहेका छन्